यो बिचमा भैँसी आयो भने त कस्तो होला? सबै भैँसीको कुरा गर्ने बित्तिकै हाँस्नुभयो, घरको याद आएर होला नि। भैँसीले पनि माया प्रेम गर्छ, यताबाट एउटा भैँसीले भन्छ आई लभ यु भन्छ यसरी। हेर्नुहोस् है, माया प्रेम भन्ने मान्छेले मात्र गर्दैन, जनावरले पनि गर्छ। यताबाट भैँसीले आई लभ यु भन्छ, उताबाट फेरि अर्को भैँसीले सेम टु यु भन्छ यसरी। सेम टु यु भनेको मान्छेले मात्र गर्दैन, माया भैँसीले पनि गर्छ। अनि यताबाट अर्को भैँसीले भन्छ आज घुम्न जाम न त भन्छ यसरी। यता घुम्न जाम्न भन्छ, अर्को भैँसीले भन्छ जान्न मलाई त साउनीले बाँधिकी छे भन्छ यसरी फेरि। हेर्नुहोस् है, भैँसीले यसरी माया गर्छ। अब सपोज कुखुराले फेरि कसरी उसको चल्लो चिल्ली टिपेर लैदियो भनेर कसरी आत्तिन्छ, कसरी कराउँछ है त? कुखुराले यति गर्दा ताली बस्छ नि त खै। अनि पछि त्यहाँ पोथी चरिरहेको हुन्छ, भालेले बोलाउँछ आइय मैले तँलाई माया गर्छु घुमाउन घुमाउन हिँडाल्छु भनेर मुखमा चारो राखेर भालेले यसरी बोलाउँछ पोथीलाई। यसरी कुखुराले गर्छ। अब अरूको त अरूको, हामी सानोमा बच्चा बराइयो तर अपसोज आफू जन्मेको रोएको कसैलाई थाहा भएन। तर म अल्टरनेटिभ ट्यालेन्ट मान्छे, सानोमा कसरी रोएको थियो के गरेको थिएँ सब थाहा छ। बच्चा यसरी हुन्छ सानोमा। सबैले ताली बजाउनु भयो त, सबैलाई थाहा रहेछ कि क्या सानोमा आफू रोएको। बच्चा यसरी हुन्छ। अनि मैले नेपालमै पहिलोचोटि अहिले ट्रेनको आवाज सिकेको छु, ट्रेन कसरी हिँड्छ के गर्छ त्यो पनि सुनाउन चाहन्छु। सपोज ट्रेन हिँड्दाखेरि उसले कसरी आवाज निकाल्छ है त? ट्रेन अब लिक छोड्दैछ यसरी। हेर्नुहोस् है, ट्रेन हिँड्दैछ। यसरी आवाज निकाल्छ। अब यो बाजा गाजा सबैलाई यी छोडेर थोरै मोटु पातुतर्फ लगाऊँ न त कस्तो हुन्छ, धेरै हेर्नु पनि छ। मेरो घरमा मेरो भाइले मलाई धेरै सताउने, यसो हेऱ्यो च्यानल हेरेर मान्दैन, नाइ म त मोटु पातलु मोटु पातलु हैरान गर्छ। अनि मैले पनि सिक्ने मोटु पातलुलाई भाइलाई बोलाउन। सपोज मोटु पातलु माने मोटु पातलु जोम चिङ्गमको टिम यहाँ आइदियो भने कस्तो होला? एकचोटि मिल्छ सर, ताली बजाइदिनुहोस् न त। अब यताबाट पातलु यताबाट मोटु आउँछ, पातलु भन्छ अरे मोटु अरे चल्ली कुछ करो यार, अरे गरम गरम समोसा खाओ, अरे राममाढी क्याम्पसमा चलो यार। अनि यताबाट फेरि मोटु आउँछ अरे यार बडे भैया खाली पेटमा र दिमागी बत्ती नै चल्ती यार, तुमी कुछ चाहो। मोटुले अनि त्यही बिचमा फेरि जोन छ, त्यहाँ आएको हुन्छ नि जोनले हुन्छ अरे जन भनेका डर अरे हामको रोकेका कान, जोनका पुस हुन्छ पुस पुस अरे कविता के बाचे अरे कविता के छोडो अरे छान बच्चा के भागो चिंगम सर आ रहा है। अन्तिममा चिंगम हुन्छ अय्या जोन रुक जाओ, माय नेम इज चिंगम, चिंगम का चंगुर से बचना यहां पौसी भाव, रुक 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 जाओ, नहीं तो तुम भी ढिक जाओ पार दूंगा ढिक जाओ अय्या, थैंक यू वेरी वेरी मच। नानी गाउँ गर्छन् यो बिचमा मोटु पातलुले पनि त कस्तो हुन्छ, मोटु पातलुले एकदम मोटु पातलु जोन चिङ्गो सर ताली बजाइदिनु यताबाट पातलु यताबाट मोटु पिन्टी हुन्छ, यताबाट पातले भन्छ अरे मोटु अरे जल्दी कुछ करो यार, अरे गरम गरम समोसा खाओ, अरे तीज कार्यक्रममा चलो यार। अरे यताबाट फेरि मोटु पिन्टी हुन्छ
पाने अनि ठ्याक्का देवीसँग हेर्नु जो आफ्नो दुईजना दोस्त जोडी भन्छ अन्तिममा चिङ्गम के हुन्छ अब फेरि यो मोटु बाटोलाई पनि यहीँ छोडेर जनावरतर्फ लाग्यो नि त कस्तो हुन्छ यो बेसी ठ्याक्क अब कुखुरा यहीँ आउँछ भैँसी यहीँ आउँछ भर्खर जन्मेको बच्चा सबै यहीँ आउँछ अब सबै यो बिचमा कुखुरा आयो भन्दा कस्तो होला है त कुखुराले उसको चलो चिल्ले टिपेर लैदियो भन्दा कसरी कराउँछ कसरी रिसाउँछ है त अनि पछि त्यहाँ भाले चलिरहेको हुन्छ भाले हुन्छ अनि मैदानमा माया गर्छु भने पोथीलाई पलाउँछ म चाल राखेर माया भनेको मान्छेले मात्र गर्छन् जनावर पशु पनि सबै गर्छ अनि फेरि भैँसीले कसरी माया गर्छ है उसको सानो बच्चा पाँच छ अथवा पाँच उताबाट त बच्चाले भन्छ आमा मलाई भोक लाग्यो म तपाईँको दुध खाएर खान्छु भन्छ यसरी बच्चा उसको बच्चाले भन्छ आमा मलाई भोक लाग्यो म दुध खान्छु भन्छ आमाले भन्छ चुप्ला अहिले साउन आउँछ तेरो घाँटीको दामले फुकाल दिन्छ अनि मसँग आएर दुध खाएर दुध आमाले फेरि यसरी यसरी माया गर्छ अब भर्खर जन्मेको बच्चा कसरी हुन्छ त हामी बच्चा भएर आइयो सानोमा आफूको कसैलाई थाहा भएन तर म त अल्टरनेटिभ ट्यालेन्ट मान्छे सानोमा कसरी रोएको थिएँ के गरेको थिएँ सब थाहा छ बच्चा यसरी हुन्छ यति मिठो त मेरो हुनेवाली गर्लफ्रेन्डले पनि चलाएको थिएन भाइलाई धेरै धेरै धन्यवाद अघि आउँदा बडो रमाइलो भयो त्यहाँ आउँदै गर्दा सानी चिनेकी बहिनी जस्तो गाउँकी लाग्यो बहिनी के छ भनेर सोधेको बहिनीले भनिन् दाइ मोबाइल सिम्पल छ आइफोन किनिदिनुहुन्छ राजा बडो रमाइलो भयो अनि आइफोन चाहिँ किन नि भनेको के भन्नु छ्या दाइ पनि कसको मजा गर्छ सेल्फी खिच्न र फेसबुक चलाउन अरे अहिले यो सेल्फी र फेसबुकले यति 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 मार्केट यति मान्छेलाई व्यस्त बनाइदियो अलि पहिले हेर्नु पर्थ्यो कति विधि फरक यो फेसबुकमा अलि पहिले जन्मदिनमा साथीलाई शुभकामना दिँदा कसरी दिन्थ्यो साथी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना तिमीले चालेका पाइलाले सगरमाथाको शिखर चुमोस् भगवान् जहिले पनि दाइने हुन् तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना यसरी दिन्थ्यो पहिले अहिले हेर्नुपर्छ शुभकामना दिने स्टाइल फेसबुकमा बडो अचम्मको बडो अचम्मको साथीले फेसबुकमा जहाँ साथीको जन्मदिन कहिले आउँछ भने पुरा पर्खेर बस्नुहुन्छ जुन दिन जन्मदिन आउँछ त्यो दिन फेसबुकमा गएर के पोस्ट गर्नुहुन्छ साथी जहिले पनि जीवनमा बुद्धिचाल हुनु चेस हुनु तर लुडो नहुनु साथीले आज भोलि दिने शुभकामना हिसाब साथी जहिले पनि जीवनमा बुद्धिचाल हुनु चेस हुनु तर लुडो नहुनु उमेर जति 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 हल्किँदै गए पनि जीवनमा कहिले पनि बुढो नहुनु तिमीलाई जन्मदिनको एक ट्रक शुभकामना र अहिले बडो अचम्म पहिले हेर्नुपर्ने आमाहरूको पालामा कति रमाइलो हुन्थ्यो कति रमाइलो हुन्थ्यो आमाको पालामा बिहे गरेर घर जाँदा पनि पुरा डोलीमा बसेर रुँदै रुँदै जानु पर्थ्यो तिन चार दिनसम्म बोलचाल हुँदैन थियो अरू कुरो परै छोड अहिले हेर्नुपर्छ आमा तपाईँको जमाना छैन गयो अहिले हेर्नुपर्छ बिहे गरेर घर जान लाग्दा दुला दुले कारमा बसेर आउँछ यताबाट दुलाले फोटो खिच्छ आज बुढीसँगको मेरो पहिलो यात्रा आज बडो अचम्म जबकि मेरै भएको फेसबुकमा कुरा जबकि फेसबुकमा मैले हाई भन्दा उसले
बाहिर नम्बर देउन भन्दा नाइरे खै त वा वा मेरै भएको कुरा किन फेसबुकमा जबकि फेसबुकमा मैले हाई भन्दा उसले बाहिर नम्बर देउन भन्दा नाइरे मैले पनि जे परे पर्छ भनेर झट्टै आई लभ यू लेखेर पठाएको फट्टा मजाक नगर न भाइ रे उमेरले सानो छु उचाइले सानो छु मनले त म पनि सानो छैन नि सानाको त जमानै छैन फुस्कालाई के आएको जमाना अहिले किने अहिले हेर्नुपर्छ त यो 33% महिला अधिकार खोज्ने हरेक चिजमा महिलै महिला पुरुषको त नामै छैन ठाउँको नाम हेर्नुपर्छ सीता पाइलाले राम पाइला बनाउन सकिँदैन खोइ त महिलाको लागि जानकी नगरले जनक नगर बनाएको खोइ पुरुषको नाममा तिनै गर्लफ्रेन्डहरूलाई तिनै 33% अधिकार खोज्ने महिलाहरूलाई एउटा छ जबकि माइलो हुँदैमा सबै राजा हुँदैन मादल जस्तो अरू कुनै बाजा हुँदैन खोइ त वा वा जबकि माइलो हुँदैमा सबै राजा हुँदैन मादल जस्तो अरू कुनै बाजा हुँदैन भन्दैको छु धेरैसँग मस्की नहिर गर्लफ्रेन्ड भन्या प्राइभेट हुन्छ साझा हुँदैन एकचोटि सहयोग त सर ताली सबै जेन्सको मात्रै आउँछ लेडिजको त ताली चाहिँ आउँदैन जबकि यो फेसबुकको बारेमा कुरा अब समय कम छ दाइ सायद बिकल धेरै चाँडो पुग्नु पनि छ म नेपालमा धेरै नै क्यारिकेचर गर्छ त्यो मध्येमा पनि सबैभन्दा बढीको आवाज निकाल्ने गर्छु र समय भयो भने त आज अलिकतिको आवाज निकाल्छु ठ्याक्कै सुरु गरौँ हाम्रो नेताजीबाट सुरु गरौँ नि त कस्तो हुन्छ यो बिचमा एकचोटि ओली जोको निम्ति साह्रो टाली बजाएको होला अब ओलीज्यू आउनुभयो भने त कसरी भन्नुहुन्छ होला है त होइन पढाइ के लाग्छ भने आकाशमा उडिरहेको तर कहिले पनि आकाशमा उड्दैन त्यो भएमा पनि वर्षबाट कुरो दाजु पत्ताहरू तपाईँहरूले सोच्नु भएको होला अबको 5 वर्ष सरकारमा 5 घन्टा बजाले केही गर्छ भनेर सोच्नु भएको होला के गर्दा 5 वर्ष सरकार मेरो मात्रै होइन मेरो 3 वर्ष एउटा बाँकी 2 वर्ष पोर्टाटेजीको मात्रै बिराउनु चाहन्छु हजुरले मात्र लान्छ मात्र उनीहरू शेरबहादुर देवा सर कस्तो यो बिचमा अब देवाजी आउनु भने त कस्तो होला यो बिचमा एकदिन मिल्जाने देवाजुको निम्ति पनि ताली बजाइदिनुहोस् अब रामचन्द्र पौडेललाई स्वागत गर्नु फेरि रामचन्द्र पौडेलको र मेरो पेरा दिने दाजुभाइ उहाँ पनि पौडेल म पनि पौडेल फेरि झ्याप्पै फरक पऱ्यो उहाँ गोरो पौडेल म कालो पौडेल हेर न फेरि कालो भन्ने बित्तिकै सही भन्नु कालो भनेर हेला गरेको मेरो यो अनुहारको बरुलाई पूर्व राष्ट्रपति बराको मामाको बोला त एउटै मिल्दो रहेछ नि फेरि के थाहा कालो भनेर हेला नगर म पनि भविष्य त राष्ट्रपति हुन सक्छु काला हुन्छन् सबैभन्दा बढी बिरुवालाई अब रामचन्द्र पौडेलले के भन्नुहुन्छ है त अब के छ भने म धेरै पौडेर पनि मैले 18 चोटिभन्दा पनि बढी हारिसक्यो त्यही भएर म आउन पाउन मदन भएर सुनेमा गएर राम्रोसँग पौडिनु भनेर भनेको छ अब के गर्छन् कस्तो गर्छन् त्यो मलाई थाहा हुने कुरो भएन अब प्लिज राम्रोसँग मनाऊ होला धेरै डर नखानु होला आफैले अफर छ भन्दै बिजान चाहन्छु जस्तो धन्यवाद जाने पायो यस्तो रामचन्द्र पौडेलले अब यो नेताहरूको सुनेर त आमाहरूलाई डोर लाग्छ नेताको मात्रै भन्छ अन्त अरूको पनि भनेको रा हुन्थ्यो नि भन्नुहुन्छ ठ्याक्कै नेताहरूलाई छोडेर समय कम होला अब कलाकार तपाईँलाई कस्तो हुन्छ यो बिचमा ठ्याक्कै फड्का चाहिँ आउनु भयो भने कस्तो हुन्छ यसरी मिल्छ सबै फड्का दिनु चाहिँ ताली बजाइदिनु यस्तो फर्का दिला अब मुस्कान पासेर फतौरी पुग्दा फलाएको नि त कस्तो हुन्छ यताबाट ठ्याक्क फतौरी बुढी पिटी हुन्छ यताबाट मुस्कान पासेको हुन्छ यताबाट फतौरी के हुन्छ
Bacha, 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 b